असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमयः। ओम शान्तिः शान्तिः शान्तिः। असतबाट सततिर जाउँ, अन्धकारबाट उज्यालोतिर जाउँ, विनाशशील कुराबाट अविनाशी कुरातिर जाउँ, आत्मज्ञानतिर जाउँ, अमृत तत्वतिर जाउँ। यो उपनिषदको महान वाक्य सँगसँगै ती महान अग्रज ऋषि सन्त महर्षिहरूलाई म हार्दिक नमन गर्दछु, जसले यो जीवन र जगतका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञान विज्ञान दर्शनहरू हाम्रो माझमा छोडेर जानुभएको छ। अनि यो सायंकालको समयमा, यो रात्रिकालीन अवस्थामा सबै कुरालाई बिर्सिएर यो सत्संगको चौतारी यो हाम्रा लागि हो, हामीले बस्ने हो, हामीले सिक्ने हो, हामीले जान्ने हो, हाम्रा लागि आत्मबोधको समय हो भन्ने जसले लिनुभयो र सबै दुःख कष्टहरूलाई छोडेर यहाँ बस्नु भएको छ, ती दिव्य आत्माहरूलाई म पुनः नमस्कार गर्दछु। वास्तवमा सत्संग सत्यको संगतमा लिएर जाने एउटा महत्त्वपूर्ण चौतारी रहेछ। हरेक दिन यो समयमा हामी सत्संग गरिरहेका छौं, केही न केही कुरा हामीले जानिरहेका छौं, कसैले जानिरहेका छौं, कसैले कम बुझिरहेका छौं। जसको मन बुद्धि र चित्त एकै ठाउँमा बसेर श्रवण भइरहेको छ, उसले अत्यधिक रूपमा प्राप्त गरिरहेको छ। जसको मन बुद्धि र चित्त छरिएको छ, उसले अलिक कम प्राप्त गरिरहेको छ, तर प्राप्त चाहिँ भइरहेको छ। जसरी यो अनन्त ब्रह्माण्डमा सम्पूर्ण ज्ञानै ज्ञान छ, जता हेरे पनि ज्ञानै छ, तर कताबाट टिप्ने, कताबाट लिने, कताबाट आफूले प्राप्त गर्ने, त्यो चाहिँ व्यक्तिमा निर्भर हुने कुरा हो। कसैलाई देख्ने बित्तिकै पनि हामीलाई कतिपयलाई ज्ञान हुन सक्छ, कसैलाई भेट्ने बित्तिकै पनि कतिपयलाई ज्ञान हुन सक्छ। त्यसैले देखेर भेटेर कुरा गरेर हामी के गरिरहेका छौं भन्दा आफूलाई चिन्ने र आफूले जानेको कुरा अरूलाई भनेर चिनाउने पनि प्रयास गरिरहेका छौं। सम्भवतः यो चौतारीले धेरै व्यक्तिका कुराहरू आइरहेका छन्। जो धेरै बोल्नुहुन्न, यो नबोल्नु उहाँको विशेषता हो। उहाँहरूसँग विशिष्ट गुण छ, ज्ञान छ। उहाँहरू नबोल्नु को तात्पर्य उहाँहरूले नजान्नु होइन। त्यसैले जानेर नै उहाँहरूले बोल्नु भएको छैन। त्यसैले म यो चर्चा गरिरहेको थिएँ सत्संगको। अहिले एकछिन अगाडि पनि चिन्तन भयो, हजुरहरूका कुराहरू यति राम्रा छन् भन्ने कुरा हामीले गर्यौं। सबै राम्रा व्यक्तिहरूले राम्रै कुराहरू गरिराख्नु भएको छ। किनभने यहाँ जति बस्नु भएको छ अमल आत्माहरू बस्नु भएको छ, जसलाई यसले प्रेरित गरिरहेको छ, जगाइरहेको छ। त्यसैले यो प्रेरणा प्राप्त गर्ने यो एउटा चौतारी बनेको छ। त्यसैले यो चौतारीमा हामी ज्ञान आर्जन गरिरहेका छौं। यो ज्ञान आर्जन गर्ने क्रममा अलिकति कठिन, अलिकति सूक्ष्म ज्ञानको चर्चा गर्नका लागि म बसेको छु र यो सबैले यो सूक्ष्म ज्ञान त वर्णन गरिरहनु भएको छ, तर मैले यो देवहूति र कपिल देवका बीचमा भएको जुन सत्संग हो, अर्थात् आत्मचिन्तन हो, अर्थात् परमात्मा चिन्तन हो, त्यो चिन्तनको विषयमा जे भागवतमा लेखिएको थियो त्यो कति मैले बुझाउन सक्छु भन्दा 10% होला 100मा। मैले चाहिँ त्यो पढे अनुसार, मैले बुझे अनुसार, मेरो क्षमता अनुसार यहाँहरूसँग राख्ने हो। त्यसैले यहाँसम्मको प्रकरणमा मैले गएको प्रसङ्गमा 24 तत्त्वहरू अलग्याउने प्रयास गरेँ। किन अलग्याउने प्रयास गर्ने भने हामीले शैव दर्शन हेर्यौं भने त 33 वटा तत्त्वको कुरा आउँछ है। तर सांख्यमा जाँदाखेरि
24 वटा तत्त्वमा ती सबै अरू अटेका छन्। 24 वटा तत्त्व भनेको चाहिँ प्रकृति हो र एउटा अलग तत्त्व छ, त्यो 24 वटा तत्त्वलाई चलाउने त्यो पुरुष तत्त्व हो। भनेपछि यहाँसम्म आउँदाखेरि 24 वटा तत्त्व पनि बताइदिनु भयो। त्यो 24 तत्त्वलाई चलाउने मूल शक्ति भनेको पुरुष तत्त्व हो है भनेर बुझाइसकेपछि जम्मी हामीले 25 वटा तत्त्व बुझ्ने प्रयास गरिरहेका छौँ र प्रकृतिलाई पनि बुझ्यौँ। अब त्यसमा चाहिँ प्रकृति दुई प्रकारको हामीले चाहिँ नि पढेका छौँ। एउटा प्रकृति के हो भने चेतनमय प्रकृति छ। एउटा कस्तो छ भने चेतनमय प्रकृति छ, जो चाहिँ हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ। अर्को जड प्रकृति छ र त्यो चेतनमय प्रकृतिले जड प्रकृतिलाई चलाइरहेको छ। यो सम्पूर्ण देखिएको जुन चक्र छ त्यो प्रकृतिले नै प्रकृतिलाई चलाइरहेको चक्र हो। मूल प्रकृतिको कार्य नै यो 24 वटा तत्त्व हो हैन। सत्वगुण, रजगुण, तमोगुण, यी 3 वटा गुणको नाम नै प्रकृति हो। त्यही प्रकृतिबाट यो देखिएको दृश्य प्रपञ्च, यो जुन ब्रह्माण्ड छ त्यसैको कार्य हो। त्यसैले यो पनि प्रकृति हो। तर जो सूक्ष्म प्रकृति छ त्यो चैतन्यमय छ। यो देखिएको प्रकृति जो छ पांच भौतिक, त्यो जडमय छ। यो दुईटै प्रकृतिलाई चाहिँ कसले चलाउँदैछ त भन्दाखेरि त्यहाँ भित्र बसेर चलाउने त्यो गूढ रूपमा कुटस्थ भएर कसले चाहिँ चलाउँदैछ भन्दा त्यो पुरुषले चलाउँदैछ। जसरी एउटा हामीले बुझ्नका लागि यो शरीर कसले चलाउँदैछ भनेर हामीले खोज्यौं भने, खोज्न थाल्छौं नि त हामी। खोज्यौं भने हामीले के भेट्छौं भन्दाखेरि यो शरीर त पृथ्वी, जल, तेज, वायु, आकाश 7 वटा धातुले बनेको एउटा चाहिँ कोषहरूले बनेको हैन, अन्नमय कोष आदिले बनेको एउटा पिण्ड हो। तर यो पिण्डलाई चलाउने वाला त यहाँ भित्र अर्को एउटा शरीर बसेको छ। जब हामीले शरीरलाई के कसले चलाउँदैछ भनेर खोजी गर्यौं भने मात्रै चाल पाउने हो नि त। नत्र त यो स्वतःसित चलिरहेछ। कहिल्यै यो श्वास कसरी फेरिएको छ भनेर हामीले खोजी गरेको छैन, तर पनि चलेकै छ। यो नित्य चलिरहने एउटा प्रक्रिया हो। जब हामी त्यसमा गम्न थाल्छौं, त्यसलाई हेर्न थाल्छौं, त्यसलाई बुझ्न थाल्छौं, त्यतिखेर न हामी आध्यात्मिक बन्छौं, भित्र प्रवेश गर्छौं र त्यो विषयमा चिन्तन गर्न सुरु गर्छौं। त्यहाँबाट मात्र चिन्तन हुन्छ। मेरो आँखाले हेर्दैछ, यी आँखाले कसरी हेर्दैछ, केले यो आँखालाई चलाउँदैछ भनेर जब म त्यहाँभित्र पसेर हेर्न सुरु गर्छु, त्यहाँबाट मेरो आध्यात्मिक यात्रा सुरु हुने हो। म प्रवेश गर्छु कहाँ भन्दाखेरि जेले चलाएको छ त्यहाँ म प्रवेश गर्छु। रुख देख्छु, त्यो रुखलाई चलाउने जरा त मैले त्यहाँ देखेको हुन्न, तर त्यो जराभित्र प्रवेश गर्छु। यो जरा कहाँ थियो होला भनेर जब म खोजी गर्न सुरु गर्छु, अनि न म सत्यतिर प्रवेश गर्ने हो। त्यसैले त्यो सत्वगुण, रजोगुण, तमोगुण युक्त जुन मूल प्रकृति हो, त्यो मूल प्रकृतिले यो देखिएको प्रकृति सिर्जना गर्यो। यो देखिएको प्रकृति नै मेरो शरीर हो भन्ने कुरा कपिल देवले आमालाई बुझाउनु हो। त्यसैले जसरी तपाईले यो जगत देख्नुभयो नि आमा, यो जगत एउटा शरीर हो, यो ब्रह्माण्ड एउटा शरीर हो। तर तपाई बुझ्नुहोस्, यो ब्रह्माण्ड कसको शरीर हो भनेर तपाईले बुझ्नुभयो भने यो ब्रह्मको शरीर हो, यो मूर्ति हो। कसको मूर्ति हो? यो ब्रह्मको देखिने मूर्ति नै यो ब्रह्माण्ड हो है। ब्रह्माण्ड भनेकै ब्रह्मको साकार स्वरूप हो। तर यो ब्रह्म निराकार रूपमा, निर्गुण रूपमा जो भित्र बसेर यसलाई चलाइरहेको छ, त्यो त हाम्रो आँखाले देख्दैन। देख्ने त सगुण देखियो, साकार देखियो। त्यस्तै जसरी तपाईले अनुभव गर्नुहोस्, यो शरीर हामीले देखेका छौं, तपाईले देख्नुहुन्छ। यो जुन शरीर छ,
यो शरीरलाई चलाउने वाला आत्मा छ। यो देखिएको शरीर चाहिँ प्रकृति हो नि आमा, ब्रह्माण्ड प्रकृति हो भए जस्तै यो देखिने शरीर पनि प्रकृति हो, तर यसलाई चलाउने वाला पुरुष तत्व चाहिँ भित्र छ। त्यसैको खोज गर्न हामी लागेका हौं भनेर त्यहाँ सम्झाउनु भएको छ। र त्यही सम्झाउने क्रममा अब मैले ती 24 वटा तत्व मैले लेखेरै यहाँहरूका माझमा राखिसकेको हुनाले म त्यता नफर्क्यौं कि जस्तो लागेर म अगाडि बढ्दैछु। एवं त्रिविध अहङ्कारो भूतेन्द्रिय मनोमयै स्वाभासै लक्षितम्नेन सदाभासेन सत्यदृक्। अब यहाँ हामीले के बुझ्नुपर्छ भने हामीसँग जुन अहङ्कार छ त्यो अहङ्कार भनेको चैतन्य शरीर नै हो है, त्यो चैतन्य स्वरूप हो। त्यो त्यहाँ चाहिँ नि त्यो जीवलाई त्यहाँ बसेको देहको भित्तिमा त्यो देह रूपी यो शरीर भित्र बसेको जो अहङ्कार छ त्यो त्यही नै तपाईको जीव हो। अर्थात् आत्मा शरीरले बाँधियो, इन्द्रियले बाँधियो, कोषले बाँधियो, पूर्व जन्मको कर्महरूको कारणले बाँधियो, त्यो जीव भयो, त्यो जीव हो। त्यहाँ भित्र तपाईले जब आत्मा हेर्न खोज्नुहुन्छ कसरी बसेको छ त यो आत्मा भनेर, जसरी जंगलमा अलि ओसिलो जंगलमा पस्दाखेरि मैले उदाहरण दिएको मात्रै हो, त्यहाँ चाहिँ नि बाहिरपट्टि ऐँजेरू लागेको हुन्छ क्या रुखलाई, ठुला ठुला कटुसका रुख हुन्छ नि, त्यहाँ के हुन्छ नि ऐँजेरू लागेको हुन्छ। त्यो ऐँजेरू यसरी डम्म लागेको हुन्छ त्यो रुखमा, हेर्दाखेरि त्यो रुख नै ऐँजेरू हो जस्तो लाग्छ, तर त्यो सही रूप त देखिँदैन नि। त्यहाँ त के देखिन्छ भने ऐँजेरू चाहिँ देखिन्छ। अनि त्यही नै त्यो ऐँजेरू नै रुख होला जस्तो हामीलाई अनुभूति हुन्छ नि त। त्यस्तै यो शरीर हामीले देखेको हुनाले शरीर नै आत्मा होला जस्तो हामीलाई चाहिँ नि अनुभूति हुन्छ क्या, त्यो झुटो ज्ञान हुन्छ, ऐँजेरूले छोपिएको रुखलाई चिन्न नसके जस्तै। तर जब त्यो जीव वासना र ले बद्ध भएर इन्द्रियले बाँधिन्छ, त्यहाँ अहङ्कार छ, त्यहाँ भित्रको त्यो आत्मालाई जब देख्न सुरु गरिन्छ तब उसले बल्ल अनि ब्रह्मलाई देख्न थाल्छ। त्यहाँसम्म त्यो आत्मालाई नभेटेसम्म, नजानेसम्म जीव नै आत्मा हो भन्ने कुराको अनुभूति भएन भने, थाहा पाएन भने त्यहाँसम्म उसले ब्रह्मको ज्ञान प्राप्त गर्न सक्दैन, ब्रह्म देख्दै देख्दै। मैले तपाईलाई यो देखिएको ब्रह्माण्ड ब्रह्मको शरीर हो भनेर जो बुझाएँ, यो सुन्ने कुरा भयो, कसरी ब्रह्म हो त भन्ने कुरा त थाहा भएन नि। जस्तै यो उदाहरण हो, तपाईलाई मैले नाकमा लगेर हात राखेर सोधेँ तपाईँ को हो भन्दा तपाईले मलाई म देवहूति हुँ भन्नुहुन्छ। तर यो सही हो त भन्दा यो त नाक हो नि, यो त तपाईँ देवहूति त होइन, यो नाक हो, यो शरीरको एउटा अङ्ग हो। त्यो अङ्गलाई नि मैले के सम्झिएको छु, म सम्झिएको छु। अङ्ग र अङ्गी हुन्छ नि। त्यसैले यो भ्रम कहिले हट्छ भन्दा जब तपाईले त्यो जीवलाई थाहा पाउनुहुन्छ, जीव त आत्मा हो। किन जीव भयो? किनभने यो पूर्व जन्मका कर्मले वासनाका कारणबाट एउटा शरीरमा प्रवेश भएको, बाँधिएर आएको हुनाले यो जीव बनेको छ। त्यसैले यसलाई मुक्त गर्नुपर्छ, यो आत्मा हो भन्ने कुराको जब तपाईलाई अनुभूति हुन्छ त्यतिखेर मात्रै तपाईलाई ब्रह्मको ज्ञान हुन्छ। ए म अलग छु, आत्मा अलग छ भन्ने कुराको जब तपाईलाई ज्ञान हुन्छ त्यतिखेर मात्रै तपाईले परमात्माको विषयमा थाहा पाउनुहुन्छ। आमा अनेन सदा भासेन सत्य दृक्, त्यो सत्य त्यतिखेर मात्रै देखिन्छ जब तपाईले त्यो जीवलाई त्यो आत्मा हो, तर किन जीव भयो? यो इन्द्रियले बाँधिएको छ, पूर्व जन्मका कर्महरूले बाँधिएर शरीर, सूक्ष्म शरीरले बाँधिएको छ भन्ने कुराको जब तपाईलाई होस आउँछ, बुद्धि आउँछ, तब मात्रै तपाईलाई आत्माको
रहस्य खुल्छ अनि मात्रै तपाईले ब्रह्मलाई थाहा पाउनुहुन्छ। आमा त्यहाँसम्म नपुगेसम्म सुन्दाखेरि हो जस्तो लाग्छ तर बुझिदैन है आमा, त्यसलाई थाहा पाउन सकिँदैन, यो कठिन कुरा हो भनेर सम्झाउनु। भूत सुपेन्द्रिय मनो बुद्ध्यादि स्वीय निद्रया लिने स्व सतीयस्तत्र विनिद्रो निरहङ्क्रिय। अब यो विशेष किसिमको चर्चा ल्याएर आमालाई बुझाउँदै हुनुहुन्छ। आमा बुझ्नुहोस् है, म तपाईलाई यसलाई बुझाउनका लागि अब यो यति भनिदिएकै भरमा तपाईले हो भन्नुभयो भने तपाईलाई बोध हुँदैन, जानकारी हुन्छ तर बोध हुँदैन। बोध हुनु र जानकारी हुनु, बुझ्नु र जान्नु एउटै कुरा होइन। जान्न त सुनेर जानिन्छ नि त, धेरै कुरा हामीले जानेका हुन्छौँ तर बोध हुँदैन के, बुझिँदैन। त्यसैले पहिला तपाईले के बुझ्नुहोस् भने आमा, यो ब्रह्मका तीनवटा आवरण छन्, सजिलो गरी बुझ्दा ब्रह्म तीनवटा आवरणमा बाँधिएको छ है। मैले त्यो देखिएको जगत पनि ब्रह्मै हो भनेको हुनाले यो भौतिकलाई पनि मैले ब्रह्मसँग जोडेर हेर्दैछु, किनभने सृष्टि गर्ने बेलामा प्रकृति पनि उसैबाट आयो, पुरुष पनि उसैबाट आएको हुनाले आखिर त्यो ब्रह्म भन्दा बाहिरको चिज त होइन नि त हैन। जसरी माटो जल तत्त्वको निर्माण भएपछि पृथ्वी तत्त्वको निर्माण भयो भनेपछि त्यो पृथ्वी सिधिँदा कहाँ जान्छ, जलमा जान्छ, जल सिधिँदा कहाँ जान्छ, तेजमा जान्छ, तेज विलीन हुँदा कहाँ जान्छ, वायुमा जान्छ, वायु विलीन हुँदा कहाँ जान्छ, आकाशमा जान्छ, अनि त्यो आकाश चाहिँ केमा विलीन हुन्छ, त्यो ब्रह्ममा विलीन हुन्छ। भनेपछि आखिर त्यही ब्रह्म हो नि त, त्यसैमा गएर लीन भएर त्यो बस्छ। त्यसैले ब्रह्म नै हो भन्ने कुरामा तपाईले विश्वस्त हुनुपर्छ। तर फरक के छ भने प्रकृति चाहिँ अलग हो है, देखिने चिज चाहिँ अलग हो, प्रकृति अलग हो, तर त्यो प्रकृति गएर कहाँ बस्छ अन्तिममा भन्दा त्यही ब्रह्ममा गएर लीन हुन्छ है। त्यति चाहिँ तपाईले सुरुमा जान्नुपर्छ। त्यसैले ब्रह्मका 3 आवरण छन्, यो कुरा बुझ्नुहोस्। पहिलो के छ आवरण? पहिलो चाहिँ नि यो शरीर, इन्द्रिय र मन एउटा उसको आवरण हो। मन, इन्द्रिय र शरीर। अब विचार गर्नुहोस् त, शरीर केले बनेको छ? पृथ्वी, जल, तेज, वायु अनि आकाश। यो कस्तो छ? यो भौतिक छ, यो जड छ, तर के द्वारा यो सञ्चालित छ भने यसलाई इन्द्रिय र मनले चलाएका छन्। त्यसैले यो इन्द्रियदेखि मनसम्मको एउटा आवरण भने एउटा लुगा, बाहिरी लुगा चाहिँ के हो? मन, इन्द्रिय र शरीर बुझ्नुहोस्। अनि यसभित्र अर्को यसको अर्को एउटा स्वरूप छ, अर्को आवरण भनेको अर्को घेरा छ। त्यो दोस्रो घेरा चाहिँ के हो भने आमा अहङ्कार हो। त्यो अहङ्कार भनेको तपाईले हामीले के बुझ्नु? प्राउडनेस, त भन्दा म ठुलो भन्ने अभिमान होइन यो अहङ्कार। अहङ्कार भनेको चैतन्यता हो। म सचेत छु, म सचेत प्राणी हुँ भन्ने जुन एउटा म आत्मा हुँ भन्ने जुन बोध छ नि, त्यो चाहिँ त्यो अवस्थालाई हामीले अहङ्कार भनेको। त्यो म हुँ, म यस्तो हुँ भन्ने कुरा चाहिँ केले गर्छ त भने त्यो अहङ्कारले गर्छ है। त्यसैले त्यो दोस्रो आवरण हो। अब तेस्रो आवरण चाहिँ के हो त भन्नुहुन्छ भने त्यो चाहिँ तेस्रो आवरण चाहिँ प्रकृति हो। अब मैले प्रकृतिको बारेमा मैले भनिसकेँ कि प्रकृति भनेको चाहिँ के हो भने यो सत्वगुण, रजोगुण, तमोगुण यो तीनवटा बराबर रहेको अवस्था। यो देखिएको सारा प्रपञ्च 3 गुणमय छ के, गुण रहित छैन, केही चिज पनि छैन। प्रकृति गुणमय छ तर त्यो आत्मा गुणमय छैन, परमात्मा गुणमय छैन। त्यसैले पहिलो आवरण बाहिरबाट हेर्दा पहिलो आवरण तपाईले के देख्नुभयो? शरीर देख्नुभयो। त्यो भित्र पनि अर्को शरीर छ नि त, सूक्ष्म शरीर छ नि त्यो, अनि त्यसपछि कारण शरीर छ। यी तीनटै शरीरलाई एउटै शरीर बनाएको है यो। त्यसैले ती तीनटै शरीर भित्र के छ? त्यहाँ मन छ के। मैले पटक पटक भनेको छु, एउटा स्थूल शरीर पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको, अलिकति धेरैलाई अलिकति असहज होला कि भनेर मैले थपेको। अनि त्यसभित्रको
इन्द्रिययुक्त मन भएको जुन शरीर छ, सपनामा हामी हिँड्छौँ नि, त्यो शरीर, त्यो पनि यो यही पहिलो आवरणमै गर्नुहोस्। त्यसपछि सपनामा पनि एउटा त्यो भित्री शरीर, हामी हिँड्ने शरीर मर्छ क्या, त्यो मरेको हामी देख्छौँ। त्यसैले त्यो सूक्ष्म शरीरलाई मर्दाखेरि देख्नेवाला जो छ, त्यो चाहिँ पनि कारण शरीर हो। त्यहाँसम्म यी तीनवटा शरीरलाई हामीले बाहिरी आवरण मानौँ, यो ब्रह्मको प्रकृति मानौँ है त। त्यो चाहिँ बाहिरी शरीर हो यो चाहिँ। र त्यो भित्र के छ त, त्यो मरेको बेला देख्यो नि, म सपनामा मरेँ भनेर देख्यो, त्यो चाहिँ के हो, कारण शरीर हो नि। त्यसैले त्यो चाहिँ दोस्रो आवरण हो ब्रह्मको, दोस्रो आवरण। अनि तेस्रो आवरण चाहिँ सत्वगुण, रजोगुण, तमोगुण, यो जुन प्रकृति हो, तेस्रो आवरण। त्यसैले यी तीनवटा आवरण हाम्रो शरीरमा छ आमा। यी तीनवटै आवरणलाई अब बुझाउनका लागि मैले 24 तत्त्वको कुरा पनि गरिहालेँ। मन के हो, बुद्धि के हो, त्यो सबै कुरा पनि तपाईसँग राखिहालेँ। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि सुषुप्ति अवस्थामा भनेको के हो भने, अब यहाँ हामीलाई अलिकति बुझ्न कठिन हुन सक्छ। एउटा जाग्रत अवस्था हुन्छ। जाग्रत अवस्था भनेको के हो, शरीरमा इन्द्रिय र शरीर दुईटै चलेको अवस्था के। इन्द्रियले शरीरको माध्यमबाट सबै कुरा थाहा पाउन थाल्यो भने जाग्रत हुन्छ। जब शरीर चाहिँ सुत्यो, इन्द्रिय मात्रै उठे, मन मात्रै चल्यो भने त्यो स्वप्न अवस्था हुन्छ। अनि इन्द्रिय पनि चलेका छैनन्, मन पनि चलेको छैन, शरीर पनि चलेको छैन, मस्त निद्रामा हुन्छौँ नि हामी। त्यो बेलाको अवस्थालाई हामी के भन्छौँ, सुषुप्ति अवस्था भन्छौँ। निद्रा तन्द्रा त्यहाँ सबै कुरा अब हराइसकेको हुन्छ। त्यो सच्चिदानन्दमा पुगिसकेपछि त्यो अहङ्कार पनि त्यहाँ हराएको जुन अवस्था हो, त्यो सच्चिदानन्दमा प्राप्त हुन्छ। त्यतिखेर उसले मैले सपना देखेँ, सपना देखिन भन्ने कुरा पनि, चाल पाउने कुरा पनि जब हराउँछ, तब त्यो ब्रह्ममा प्राप्त हुन्छ। त्यसैले मानिसहरूले के गर्छन् त भन्दाखेरि, शरीर मर्दाखेरि आत्मा पनि मर्यो भन्ने कुरा मान्छेहरूलाई आत्माको बोध भएको हुनाले, त्यो के अरे बोध नभएको हुनाले आत्मा मरेको ठान्छ, तर आत्माको नाश कहिल्यै पनि भएको हुँदैन। जसरी मैले सपना देखिन भन्ने कुरा पनि त बिहान उठ्दाखेरि मान्छेले जान्दछ नि त, त्यो कारण शरीरले त चाल पायो नि। र त्यो सपना देखिन भन्ने कुरा चाल पाउनेवाला कारण शरीर हो, त्यो पनि थाहा पाउनेवाला चाहिँ आत्मा हो कि। त्यसैले त्यो आत्मा कहिले पनि मर्दैन। त्यसैले अहङ्कार केवल दृश्य मात्रै हो आमा, दृश्य मात्रै हो। त्यो द्रष्टा होइन, देख्नेवालाको आत्मा हो। त्यसैले यसरी तपाईले बुझ्नुभयो भने बल्ल तपाईले सांख्य योग बुझ्नुहुन्छ। तर यो सजिलो चाहिँ छैन। मैले भने नि, तपाईको शरीर तपाईले देख्नुहुन्छ, शरीर चलाउने कुरा त भित्र देखिँदैन, अनुभव गर्नुपर्छ। त्यो पनि मर्छ, त्यो पनि अनुभव गर्न सक्नुपर्छ। र ती सबै कुरालाई चलाउनेवाला जो आत्मा हो, त्यसलाई जब तपाईले देख्न थाल्नुहुन्छ, त्यतिखेर मात्रै तपाईले परमात्मालाई देख्नुहुन्छ। त्यसैले त्यसैको खोजीका लागि हामी अहिले के गर्दैछौँ, सत्सङ्ग गर्दैछौँ आमा भनेर देवौतीलाई भन्दा देवौती गम्भीर हुनुभयो। प्रभु, मैले तपाईलाई ब्रह्मको रूपमा हेरेँ, ईश्वरको रूपमा हेरेको छु। त्यसैले पुरुषम प्रकृतिर ब्रह्मन न विमुञ्चति करिचित, मलाई त यस्तो लाग्छ, प्रकृति र पुरुष, शरीर र आत्मा भनौँ न, अहिले शरीर र आत्मा यी दुवैको संयोग नित्य छ भन्ने मलाई लाग्छ। अनि यी दुईटा एक अर्कोको आश्रयमा रहेका छन् भन्ने लाग्छ। त्यो आत्मा पनि शरीरको आश्रय नपाइकन म आत्मा हो भन्ने कुराको बोध हुँदैन। अनि त्यो शरीरलाई चिनिसकेपछि मात्रै आत्माको ज्ञान हुने भएको हुनाले प्रकृति अलग छ, आत्मा अलग छ, त्यो पनि थाहा पाएँ।
तर यी अन्योन्याश्रित छन्, एउटालाई हटाएर अर्को यहाँ रहन्छ भन्ने मलाई लाग्दैन। त्यसैले मलाई यस्तो लाग्छ, प्रकृतिले पुरुषलाई कहिल्यै पनि छोड्दैन। अन्योन्य पाश्रयत्वाच्च नित्य नित्यवात् अनयो प्रभो। ये नित्य तत्व हुन्, प्रकृति पनि नित्य हो, पुरुष पनि नित्य हो। एउटाले एउटा अर्कोलाई छोड्ने बित्तिकै त्यहाँ त्यो ज्ञान भन्ने कुरा रहन्छ भन्ने मलाई लाग्दैन, मलाई लागेन। अब यो मेरो अज्ञान हो कि ज्ञान हो? म अज्ञानमा छु कि ज्ञानमा छु? छुट्याइदिनुहोस् न। मलाई त कस्तो लाग्यो भने प्रकृति र पुरुष यी दुईटा अन्योन्याश्रित छन्, यी दुईटा नित्य हुन्। त्यसैले एकले अर्कोलाई छोड्ने बित्तिकै दुवै अस्तित्व बेगरको मैले देख्छु। त्यसैले मलाई अहिले तपाईसँग बस्दा सत्संग गर्दा मलाई त्यस्तो लागेको छ। हामी पनि यहाँ सत्संग गर्दैछौँ नि, कस्तो लागिरहेको छ? हामीले पनि सोचौं के शरीर र आत्मा फरक हुन्, थाहा पायौं, तर यी दुईटाको भिन्नता हुने बित्तिकै के बोध हुन सक्छ भन्ने कुरा चाहिँ हामीले प्रश्न गर्नुपर्छ। के म जान्ने हुन सक्छु, के म बुझ्न सक्छु भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यो देवहूतिले सोध्नुभयो कि यथा गन्धश्च भूमेश्च नभाव्यो व्यतिरेकत। सुन्नुहोस् कपिल देव, जसरी गन्ध भनेको यो मिठो गन्ध नमिठो गन्ध जेसुकै होस् पृथ्वीमा बसेको हुन्छ, जसरी रस पानीमा बसेको हुन्छ, रस र पानी अलग्याउन सकिन्छ र भन्नुहुन्छ। गन्ध र पृथ्वी अलग्याउन सकिन्छ र? तपाईले अस्ति पृथ्वी भनेको के हो? गन्धवती हुन्छ भन्नुभएको छ नि। त्यो गन्ध र पृथ्वी अलग्याएपछि के हुन्छ? दुईटैको अस्तित्व त्यहाँ भेटिन्छ? भेटिँदैन। त्यसरी नै पुरुष र प्रकृति पनि एउटाले अर्कोलाई छाडेर रहन सक्छन् भन्ने मलाई लागेन। यो ज्ञान हो कि यो अज्ञान हो? के म भ्रममा छु वा म सत्यमा छु? पुरुष अकर्ता भए पनि जुन प्रकृतिको आश्रयले गर्दा उसलाई यो कर्म बन्धन प्राप्त भएको छ, त्यो आत्मा कर्ता होइन। यो जन्माउनेवाला पनि आत्मा होइन, जन्मिनेवाला पनि आत्मा होइन भन्ने कुरा मलाई तपाईले बुझाउनु भयो, ठिकै छ। तर त्यो प्रकृतिको समस्त गुण विद्यमान छँदा छँदै उसलाई कैवल्य पद कसरी प्राप्त हुन्छ? शरीर छ, त्यो आत्मा गुणभन्दा बाहिरको चिज हो है। त गुणभन्दा बाहिरको चिज हो, थाहा पाएँ। अनि शरीर छँदा छँदै त्यो आत्माले कसरी मुक्ति प्राप्त गर्छ? यो सम्भव छ? यसमा मैले सम्भव देखिन नि त। मेरो अज्ञानताले मैले त्यो भेटिन। तपाई के भन्नुहुन्छ भने आत्मा निर्गुण छ भन्नुहुन्छ, शरीर गुणमय छ भन्नुहुन्छ, हुन पनि हो। तर ती दुईटा कुराको योग नभइकन कुनै कुराको बोध हुँदैन। अनि त्यो गुणवान शरीर भित्र बसेको त्यो आत्मा निर्गुण परमात्मामा कसरी चाहिँ मिल्न सक्छ? कसरी मिलेको हुन्छ? यो कुरामा मलाई अझै पनि स्पष्ट हुन सकेन। तपाईले मलाई 24 तत्व बताउनु भयो प्रकृतिको, पुरुषको बारेमा पनि बताउनु भयो। समग्र कुरा मैले बुझेँ र आत्मा निर्गुण छ त्यो पनि थाहा पाएँ। आत्मा यो चाहिँ द्रष्टाको रूपमा रहेको छ, न यो कर्ता हो न भोक्ता हो, केही पनि होइन। यो अलग छ, तटस्थ छ। तै पनि शरीरभित्र हुन्जेलसम्म यसले परब्रह्ममय त्यो पद कसरी प्राप्त गर्न सक्छ? कसरी ब्रह्ममय हुन सक्छ? त्यो कुरालाई मैले पर्गेल्न नसकेको हो कि अब मलाई कसरी त्यसलाई चाहिँ पर्गेल्दिन सक्नुहुन्छ? तत्त्वको विचार गर्नाले त्यो तत्त्वहरूलाई हेर्दाखेरि, तत्त्वहरूलाई बुझ्दाखेरि उहाँले भन्नुहुन्छ
अकर्तु कर्म बन्धो यम पुरुषस्य यदाश्रय गुणेषु सत्सु प्रकृते कैवल्यम त्यसथ कथम। कसरी त्यसले चाहिँ नि कैवल्य प्राप्त गर्दछ? जो सगुण त्यो शरीरको आश्रयमा बसेको छ त्यसले कसरी प्राप्त गर्न सक्दछ? मलाई यसमा खुलस्त भएन। क्वचित तत्त्वावमर्शेन निवृत्तम भयमूल भणम। पुरुषको यो भयंकर संसार बन्धन निवृत्त भएछ भने यो यो जुन कारण प्रकृति छ नि पृथ्वी के अरे सत्वगुण रजगुण तमोगुण वाला जसरी पनि त्यो त प्रपञ्च रत्न आउँछ नै, आउने भएपछि फेरि संसार चक्रमा त प्रवेश गर्ने भइगयो नि। त्यो पनि नित्य तत्त्व हो नि त। कसरी त्यो आत्मालाई त्यहाँबाट अलग्याउन सकिन्छ? मलाई बताइदिनुहोस् भनेपछि कपिल देव भन्नुहुन्छ। अब एकदम गम्भीर प्रश्न गर्नुभयो। यो चाहिँ ज्ञानको चुरो कुरा अब सुरु गर्नुभयो उहाँले नि। प्रकृति पनि बुझ्नुभयो, पुरुष पनि बुझ्नुभयो। तर जसरी जलमा रस तत्व बसेको हुन्छ, रस तत्व अलग हो जल तत्व अलग हो त्यो त थाहा पाइयो। तर त्यो अलग्याइसकेपछि त्यो रस तत्व गएर विलीन हुने ठाउँ त थाहा पाउनु पर्यो नि, कसरी प्राप्त हुन्छ भन्ने कुरा जान्नु पर्यो। त्यसरी नै यो शरीर हुँदा हुँदै जल हुँदा हुँदै रस तत्वलाई कसरी अलग्याउँछ? शरीर हुँदा हुँदै आत्मा परमात्मामा कसरी लिनुहुन्छ? त्यो निर्गुणमा कसरी जान सक्छ भनेपछि अनिमित्त निमित्तेन स्वधर्मेण मलात्मना। यहाँ कपिल देव भन्नुहुन्छ गम्भीर रूपमा। आमा बुझ्नुहोस् है त। म एउटा उदाहरण दिन्छु। त्यो आगो नभएको ठाउँ तपाईले देख्नु भएको छ? छैन, सबै ठाउँमा छ। त्यो आगो काठभित्रै हुन्छ। तर त्यो दुईटा काठलाई रगेट्नु भयो भने त्यो आगो जब निस्कन्छ नि, त्यो निस्केपछि काठलाई के गर्छ? त्यो आगोले भस्म बनाइदिन्छ, खरानी बनाइदिन्छ। हो त्यस्तै जब तपाई निष्काम कर्म गर्नुहुन्छ, कुन लेभलबाट भने चित्तको लेभलबाट, चित्तको आधारबाट जब तपाई निष्काम कर्म गर्नुहुन्छ र वर्ण अथवा आश्रम आदिका जुन धर्महरू छन् ती धर्मलाई निष्काम प्रभावले तपाईले जीवनमा त्यसलाई प्रयोग गर्नुहुन्छ। एउटा त्यो कारणबाट जे प्राप्त हुन्छ, जसरी काठबाट निस्किएको आगोले काठलाई डढाउँछ, त्यसरी नै तपाईका ती कर्म वासनाहरू तपाईले गरेको कर्मद्वारा नै नाश हुन्छन् के। तपाईले जुन कर्म चाहिँ सकाम कर्मले गर्नुहुन्छ त्यतिखेर तपाईं बाँधिन सुरु गर्नुहुन्छ। जब तपाईं निष्काम रूपले कर्म गर्न सुरु गर्नुहुन्छ, सकाम रूपले गरेका कर्मका बन्धनहरूलाई त्यसले खोल्न थाल्छ। कर्म त कर्म नै हो नि त। शरीर कर्म गर्नकै लागि छ, यति हो आमा। र यो त्यति सजिलो छैन जति मैले तपाईलाई स्वाट्टै भने। धेरै कालसम्म यो कुरालाई तपाईले मनन गर्नुपर्छ, सुन्नुपर्छ। सुनेका कुराले मात्रै त जीवनमा परिवर्तन आउँदैन नि आमा। जब तपाई सुनेका कुरा उन्नुहुन्छ नि, भित्र उन्नुहुन्छ, यो कुरा सुने यो हो कि होइन भनेर तपाई आफैसँग संवाद गर्नुहुन्छ। तपाई आफैसँग सत्संग गर्न जब सुरु गर्नुहुन्छ, अरूसँग गरेको सत्संगलाई जब घरमा आएर आफू आफैसँग जब सत्संग गर्न सुरु गरिन्छ, तब त्यो सुनेको कुरालाई तपाईले व्यवहारमा उतार्न सुरु गर्नुहुन्छ। पटक पटक तपाईले सुन्नुपर्छ आमा। मैले धेरै पटक यी कुरा दोहोऱ्याइसके नि त, त्यही भएर मैले दोहोऱ्याएको। तर जब तपाईको हृदयमा यो प्रवेश गर्छ र मन र बुद्धिले यसलाई विश्लेषण गर्न सुरु गर्छ, त्यतिखेर मात्रै तपाईलाई के हुन्छ भने भक्ति जागृत हुन्छ नि त। भक्ति सलाइको काँटी जस्तै हो। जब त्यो जागृत हुन्छ
अनि त्यतिखेर तपाईलाई के हुन्छ भने तत्व विषय ज्ञान हुन्छ, परम तत्वको ज्ञान, तत्व विषय। कथाका ज्ञान, बाहिरी ज्ञान, थुप्रै ज्ञानहरू छन्, तर तत्व के, कति तत्व छन् त? मूल तत्व के हो त? एउटा प्रकृति, एउटा पुरुष अनि अर्को ब्रह्म। यी मूल तीनवटा तत्वलाई तपाईले जब त्यो ज्ञान आर्जन गर्न चाहनुहुन्छ नि, तर तपाईले के गर्नुपर्छ? पहिला सुन्नुपर्छ, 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 सुन्नुपर्छ। तर कसरी सुन्नुपर्छ भने कानले सुन्ने काम गर्ने एउटा सहयोगी यन्त्र हो। कानले सुनेर त्यो कुरा प्राप्त हुँदैन, मनले सुन्नुपर्छ। तर मनले मात्रै सुनेर भएन, त्यहाँ बुद्धिले त्यसलाई गहन रूपमा चिन्तनमा ल्याउने गरी तपाईले सुन्नुपर्छ। र बुद्धिले मात्रै तपाईले काम गर्नु हो भने पर्गेल्दैन। त्यसैले चित्तले मन्थन गर्ने गरी तपाईले सुन्नुपर्छ। त्यसैले सुन्ने कुरा सजिलो छ र? आलस्य आउँछ, बस्न सक्छौँ हामी एकछिन? ढाड दुख्छ, कम्मर त्यो चाहिँ खुट्टा दुख्छन्, आलस्य आउँछ, निद्रा लाग्छ, कहाँ दिन्छ? जब तपाईलाई सुन्ने शक्ति जागृत हुन्छ, तब तपाईका यी श्रम, यी परिश्रम, यी समस्याहरू आफै जान्छन् क्या। सारा गुण र दुर्गुण लिएर बसेको त यो शरीर छ नि। संसारमा सबैभन्दा बढी गाह्रो बस्न गाह्रो छ। त्यसमा पनि स्थिर भएर बस्न सक्ने अर्को गाह्रो छ। त्यसभन्दा ठुलो गाह्रो के छ? आलस्य छ नि। सुन्न दिन्छ यसले, भित्र पुग्न दिन्छ यसले? किनभने अत्यन्त यो शरीरमा भएका ती विकारहरू यसरी छलबल आउँछन्, त्यसले स्थिर भएर सुन्नै दिँदैन। मनलाई चञ्चल गर्नका लागि शरीरमा थुप्रै किसिमका प्रभावहरू आउँछन्, दुःखहरू, शरीरले कष्टहरू देख्न थाल्छ। तर तपाई जब चित्तबाट सुन्नु सुरु गर्नुहुन्छ, तर त्यतिखेर तपाईलाई कुनै आलस्यले हुँदैन। ती सबै कुराबाट तपाई माथि हुनुहुन्छ क्या। शरीरलाई तपाईले त्यहाँ बिर्सिएको हुन्छ। त्यो शरीरलाई सम्झिएको बेलामा त त्यो सुन्न त्यहाँसम्म पुगेर दिँदैन नि त। त्यही भएको हुनाले सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। कतिपटक सुन्नुहोस्, सुन्नुहोस्। कहिलेसम्म सुन्नुहोस्? जबसम्म चित्तमा पुग्दैन। प्यास लागेको व्यक्तिले पानी कहिलेसम्म पिउँछ? जबसम्म प्यास मेटिँदैन। त्यसैले यो तिर्खा हो आमा। तपाईलाई तत्व ज्ञानको जब तिर्खा लाग्छ नि, तपाईलाई कुनै आलस्यले छेक्नेवाला छैन। त्यसैले त्यो तिर्खा नलागुन्जेल तिर्खा लाग्ने बनाउनुहोस् आफूलाई। तत्व विषय ज्ञानले जब त्यो चित्तको लेभलबाट तपाईँ सुन्नुहुन्छ, त्यहाँ तपाईँ निधिध्यासमा जानुहुन्छ नि। मन्थन, यो के हो त? यो मसँग कहाँनेरि छ त? केले मलाई रोक्दैछ त? बिहान मलाई रिस उठ्यो, त्यो रिस उठ्ने ठाउँ कहाँ छ? अहिले म खुसी भएँ, त्यो खुसी हुने ठाउँ कहाँ छ? कसले खोजिदिन्छ त्यो कुरा? म सब कुरा त्यागे भन्छु, तर मलाई फेरि वासना र रागले किन यो चाहिँ चाहना बढाइरहन्छ, ल्याइरहन्छ? छन त रहेछ नि त। त्यो कहाँ छ? खोजी गर्ने कुरा चाहिँ मन्थन हो नि। जब त्यो तत्व विषय प्रकृतिलाई, शरीर र आत्मालाई भित्रसम्म पुगेर बुझ्ने जुन ज्ञान हो, त्यो ज्ञानको नाम हो तत्व ज्ञान। त्यो तत्व ज्ञानले मात्रै तपाईलाई के गर्छ? वैराग्य ल्याउने हो नि। जब तपाई वैराग्य भनेको कमण्डलु बोकेर जंगल जानु मात्रै हो र? वैराग्य त त्यो पनि हो। मलाई म सत्संग गर्न बसेँ, मलाई निन्द्रा लाग्यो। हिजो म बढी थाकेको थिएँ, मलाई एकदम आलस्य भयो। मैले आफैलाई धिक्कारेँ, यस्तो पनि हुँदो रहेछ। आज पनि म धेरै गलेर आएको थिएँ। अहिले मलाई पनि त्यस्तो भइरहेछ। किनभने त्यो लेभलमा त म पनि पुग्न सकेको रहन्छु नि त। मलाई पनि गाह्रो भइरहेछ। किनभने म शरीरमा छु कि। त्यसैले शरीर हुन्जेलसम्म यो त्रिगुणात्मक शरीरका कारणबाट यी सबै कुरा छन्। यो पढ्दै जाँदा, बुझ्दै जाँदा यो कुरा आउँछ। त्यो आइसकेपछि जो वैराग्य आउँछ, त्यो वैराग भनेको के हो भने यस्ता कुरातिरको राग हुँदैन क्या। वैराग भनेको
कमण्डल बोकेर परिवारसँग कहिले रिस उठेर पनि हिँडिएला, कहिले धन सम्पत्ति जति गर्न खोजे पनि भएन, छोड्ने है भनेर पनि हिँडिएला। त्यसलाई वैराग्य भनिँदैन। क्षणिक राग वैराग्य हो। फेरि जङ्गलमा गएर बसेपछि भोक र तिर्खा आएपछि फेरि आउँछ नि राग, त्यसलाई वैराग्य भनिँदैन। जहाँबाट त्यो त्याग फेरि रागमा बदलिँदैन, त्यहाँ वैराग हुन्छ। तपाईँ चिन्तन गर्नुहोस्, मन्थन गर्नुहोस्, यहाँबाट तपाईँलाई प्रबल वैराग्य जब जागृत हुन्छ, त्यतिखेर बल्ल तपाईँलाई त्यो शून्य धैर्यता प्राप्त हुन्छ अनि तपाईँलाई बल्ल बुझ्ने धैर्यता प्राप्त हुन्छ। त्यसैले बुझ्ने धैर्यता प्राप्त हुने कुरा त धेरै गाह्रो कुरा छ नि। सामान्य कुरा बुझिएको हुन्छ अनि यही नै सबै कुरा होला भनेर कति बोल्न मन लाग्छ हैन। तर जब बुझिन्छ ओहो भन्ने हुन्छ नि, त्यस्तै त्यसपछि तपाईँ नियममा बस्न सक्नुहुन्छ। त्यतिखेर तपाईँलाई नियमभित्र बस्न सक्ने त्यो तागत प्राप्त हुन्छ। त्यसैले त्यहाँसम्म नपुगेसम्म त्यो तागत तपाईँले प्राप्त गर्नुहुन्न, तीव्र वैराग्य उत्पत्ति नहुन्जेलसम्म प्राप्त गर्नुहुन्न। त्यही भएको हुनाले नियमको पालना कहिलेबाट सही रूपमा गरिन्छ भने जुन बेलामा हामीसँग तत्त्व विषयको चिन्तन गर्ने तिर्खा जाग्छ, त्यहाँ पुग्नु नै छ भन्ने कुराको जुन संकल्प जागृत हुन्छ, अब उसलाई त्यहाँ देखिएका सानातिना काँडा डाँडा र ती घेग्र्यानहरूले बाटोमा घेग्र्यानहरू हुन्छ नि, ढुङ्गाहरू, तिखा ढुङ्गाहरू, त्यसले रोक्दैन। त्यसले त कसलाई रोक्ने हो भने शरीरको भान हुनेलाई मात्रै रोक्दैन। यतिखेर तपाईँलाई त्यो तिर्खाले तानेपछि तपाईँ के गर्नुहुन्छ, नियमको जब पालना गर्नुहुन्छ त्यतिखेर तपाईँलाई दुःख हुँदैन। हामीलाई एक दिन व्रत बस्दाखेरि कति दुःख हुन्छ, किनभने हामी शरीरमा छौँ भने भोक लाग्छ, तिर्खा लाग्छ, छटपटी हुन्छ, अनेक कुरा हुन्छ। शरीरमा गरेको बेलामा त म त आत्मा हो, आत्माको भावले जो गरेका छौँ भने ती दुःखहरू हुँदैन। त्यही भएको हुनाले त्यो तीव्र वैराग्य जागृत भनेको त्यो हो र अष्टाङ्ग योगद्वारा। त्यसैले यो योग जुन हामी कुरा गर्छौँ अष्टाङ्ग योग, त्यतिखेर मात्रै त्यो सबल हुन सक्छ जति बेला चित्तलाई परिष्कृत गरेर, चित्तको लेभल बुद्धितिर छैन, अब त्यो चित्त बुद्धिमा छैन, त्यो चित्त मनतिर आउन सक्दैन, शरीरतिर छैन भन्ने बेलामा मात्रै जब पुग्नुहुन्छ त्यहाँबाट मात्रै तपाईँलाई के हुन्छ, ती योगद्वारा, अष्टाङ्ग योगद्वारा तीव्र रूपमा त्यो तपाईँको साधना पूर्ण हुन्छ। त्यसैले जबसम्म तपाईँ साधनामा त्यो वैराग्य र भक्तिले युक्त भएर लाग्नुहुन्न तबसम्म तपाईँको त्यो साधना पूर्ण हुन सक्दैन। चित्तको प्रगाढ एकता, एकाग्रता, एक अग्रता भनेको के हो, एउटै चिज मात्रै अगाडि उसले ध्येय राखेको छ, त्यो परमात्मा अथवा आत्मा अथवा त्यो परम तत्त्वको ज्ञान। जब त्यो एकाग्रता हुन्छ त्यो केमा हुन्छ भन्दाखेरि जसरी एउटा बाण बनाउने व्यक्तिले बाणको अग्रभागलाई चुचो बनाउनका लागि कति एकाग्र हुनुपर्छ होला त्यो मान्छेले। बाणको अग्रभागलाई तीखो बनाउनका लागि उसको मन पनि तिन्छ, बुद्धि पनि तिन्छ, त्यो आँखा पनि तिन्छ, यति तीव्र रूपमा ऊ त्यहाँ एकाग्र हुन्छ। त्यस्तै एकाग्रता आत्मा प्रति हुनुपर्छ, परमात्मा प्रति हुनुपर्छ। तर त्यो एकाग्रता कतिखेर हुन्छ भने जति बेला तपाईँ शरीर बिर्सनुहुन्छ, जति बेला तपाईँका इन्द्रियहरूले मन चलाउँदाखेरि पनि तपाईँले थाहा पाउनुहुन्न। मन चलेको तपाईँलाई थाहा हुन्छ, इन्द्रियले चलाइदिन्छ। त्यहाँसम्म तपाईँले ती कुरातिर जानुभयो भने पटक पटक तपाईँलाई तानेको ताने गर्छन्, त्यसैको नाम अभ्यास हो। तानिरहन्छन्, गइरहनुहोस्, तानिरहन्छन्, गइरहनुहोस्, एक दिन दिक्क हुन्छन् तिनीहरू र तपाईँ तिनीहरूबाट मुक्त हुनुहुन्छ। त्यो एकाग्रताले तपाईँलाई के गर्छ भन्दा पुरुषको प्रकृति अथवा त्यो पुरुषलाई बाँधेको, त्यो पुरुषका वरिपरि रहेको जुन प्रकृति छ है, जसरी यसलाई कसरी बुझौँ भने
करेन्ट भएको ठाउँमा तामाको तार लगाउँदाखेरि करेन्टको फ्लो हुन्छ, तर त्यो करेन्ट केबाट फ्लो भयो? तामाको तारबाट। हामीले आँखाले देख्छौं केलाई? करेन्टको तारलाई। र त्यो करेन्ट हेर्नका लागि त्यो तामा तारभित्रको त्यो ऊर्जालाई देख्न सक्ने कतिखेर हुन्छ भने त्यो तीव्र चिन्तनमा बसिसकेपछि अनुभूतिको कुरा हो नि त। जब दिन रात तपाईले त्यो पुरुषको चिन्तन गर्नुहुन्छ त्यतिखेर त त्यो प्रकृतिलाई जितेर तपाईँ अगाडि प्रवेश गर्नुहुन्छ। त्यसले के गर्छ भने तपाईको त्यो प्रकृतिलाई नाश गर्दै नाश गर्दै नाश गर्दै लान्छ र पुरुषमा तपाईँ त्यो नाश भइसकेपछि कहाँ पुगिन्छ भने जसरी 3 महिनासम्म एउटा बटुकामा पानी राख्यौं, त्यो पानी सुकेर जाम्यो, त्यहाँ काई लागेको छ। जब त्यो काई तपाईले पखाल्नुहुन्छ फेरि त के देख्नुहुन्छ? त्यही बटुको, शुद्ध बटुको देख्नुहुन्छ हैन। त्यो तामालाई विभिन्न चिजले बिगारेको हुन्छ नि, जब त्यसलाई रगटेर तपाईँ पखाल्न थाल्नुहुन्छ अनि बल्ल तपाईले तामा देख्नुहुन्छ। त्यस्तै त्यो प्रकृति, त्यो पुरुषलाई बेरेको त्यो प्रकृतिलाई रगट्नुहोस्, तपाईले त्यसलाई हटाउन प्रयत्न गर्नु, निरन्तर गर्नुहोस्। एक दिन त्यो प्रकृतिलाई तपाईले जित्नुहुन्छ। त्यसैले त्यति सजिलो छैन। लडाई गर्नु होइन, यो जित्ने भनेको लडाई गर्न जाने होइन। त्यसबाट विमुक्त हुनका लागि प्रयत्न गर्नु हो, आत्मातिर, पुरुषतिर जानु पर्छ। दिनदिनै दोष देख्नाले अब यो प्रकृति सगुण छ, निर्गुण छैन, यसभित्र म रहउन्जेलसम्म म मेरो आफ्नो स्वरूपमा हुन्न भन्ने कुरा तपाईको मनमा आएको आयो हुनु पर्यो, जपेको जपै हुनु। मनले त त्यो बिर्स्यो भने त त्यो जस्ता तस्तै भयो नि। जपिरहनुहोस् कि प्रकृति आत्मालाई मैलो बनाउने, पुरुषलाई मैलो बनाउने तत्व हो। यो रागमय छ भन्ने कुरा तपाईको हेक्का होस जब हुन्छ, त्यसैले तपाईले निरन्तर रूपमा त्यतापट्टि भएपछि तपाईलाई के हुन्छ? त्याग आउँछ क्या। त्यसलाई त्याग्नुहुन्छ, त्याग्नुहुन्छ। यो मलाई काम लाग्दैन, यो मलाई काम लाग्दैन, यो मलाई काम लाग्दैन। जब काम नलाग्ने कुरा थाहा पाउनुहुन्छ तपाईले भने तपाईले निरन्तर रूपमा मलाई काम लाग्दैन भनेपछि काम लाग्ने कुरातिर तपाई आफै पुगिहाल्नु। यसरी तपाईँ निरन्तर रूपमा अभ्यास गर्नु, त्यतिखेर तपाईलाई ब्रह्म ज्ञान प्राप्त हुन्छ स्वतन्त्र रूपमा, त्यो बन्धन मुक्त। त्यतिखेर तपाईँ हुनुहुन्छ प्रकृतिदेखि जब माथि पुग्नुहुन्छ नि। यसलाई कसरी बुझ्नुभयो? फेरि म यसलाई तपाईलाई बुझाउन चाहन्छु। कसरी भन्नुहुन्छ भने यथा यह प्रतिबुद्धस्य प्रस्वापो बहुवनर्थवृत् सएव प्रतिबुद्धस्व न भई मोहाय कल्पते। हेर्नुहोस् आमा, जसरी सुतेको मानिसलाई निद्राले गर्दा सपनाका अनेक अनर्थ अनुभव, कसैले खेदेको, कसैले कुटेको उसले देख्छ, त्यो अनुभव गर्छ। त्यतिखेर त सपनामा छु भन्ने उसले बिर्सिन्छ, अनुभव गर्छ। तर जब बिउजन छ नि, बिउजिसकेपछि सपनाका अनुभवले उसलाई ठुलो प्रभाव पार्दैन, त्यसमा मोह हुँदैन, किनकि त्यो सपना हो भन्ने उसलाई ज्ञान हुन्छ कि। त्यसरी नै तत्त्व ज्ञान प्राप्त भएको छ भने संसारलाई उसले सपना सम्झिन्छ, त्यो आत्मालाई विपना सम्झिन्छ। त्यसैले यहाँ भएका कुराहरूमा, मोहमा, दुःखमा पीर चिन्ता लिँदैन। जसरी सपनामा धेरै सम्पत्ति मैले पाएको थिएँ, पोको पारेको थिएँ, अब बिउजे खत्तम भयो भनेर रोएर के गर्नु? यो त सपना हो, यो त सिद्धि हो भन्ने एकैछिनमा उसले त्यो सम्पूर्ण मोह छोडिदिन्छ। त्यसरी नै तपाईले पनि संसारको मोह बिर्सनु, किनकि जब तपाईको आत्मा जागा हुन्छ त्यतिखेर यो संसार सपना हुन्छ। जतिखेर तपाईको शरीर जागेको हुन्छ त्यतिखेर तपाईको आत्मा सपनामय मात्रै हुन्छ। त्यसैले तपाई विपना हो, आत्मा विपना हो, संसार सपना हो। उल्टोमा हामी रहेका हुन्छौं। त्यसैले विपनामा आउनका लागि होस हुनु पर्यो आमा। यसो भनेपछि एवं विदित तत्त्वस्य प्रकृतिर्मयमानसम् युञ्जतो नापकुरुत आत्मा रामस्य करिचित। मैले के भन्न खोजे आमाले बुझ्नुभयो? सोध्नुभयो उहाँले।
जब मानिस जन्म जन्मान्तरमा एउटा जन्म होइन अनेक जन्ममा धेरै कालसम्म यस प्रकारसँग आत्मचिन्तनमा नै निमग्न रहन थाल्छ। अब हेर्नुहोस्, अब यो अलिकति हामीलाई अप्ठ्यारो लाग्न सक्छ, कति जन्म चाहिँ गर्ने भन्ने कुरा हुन्छ। अब नरिवल फोड्नु छ, नरिवलको पानी खानु छ भने जटा मात्रै खोलेर त नरिवलको पानी त भेटिँदैन। जतिखेरसम्म तपाईँले जटा निकाल्नु पर्यो, त्यसपछि त्यो भित्रको बोक्रो कडा चिज पनि फुटाउनु पर्यो। जतिखेरसम्म तपाईँले त्यो बोक्रो फुटाउन सक्नुहुन्न त्यतिन्जेलसम्म त तपाईँले प्रयत्न गर्नै पर्यो नि। जसरी खाना पकाउनका लागि तपाईँ तयार हुनुहुँदैछ भने आगो बलेर त्यो खाना पाकुन्जेलको समय तपाईँ पर्खिनु पर्यो नि त, त्यहाँ प्रयत्न त गर्नु पर्यो नि त। त्यो ब्रह्मलाई प्राप्त गर्नका लागि गर्ने प्रयत्न पनि यस्तै हो नि त। जब तपाईँ एक जन्म होइन अनेक जन्म, जब जो व्यक्ति एक पटक जीवनमा आत्माको बोध गर्न पुग्छ त्यो व्यक्ति हरेक जन्ममा आत्माको चिन्तनमा रहन्छ नै, यो सत्य कुरा। जो व्यक्ति बुद्धिसम्म मात्रै पुगेको छ त्यो तर्क बुद्धिमा माहिर हुन सक्छ तर आत्मचिन्तनमा लाग्न सक्दैन। त्यसैले प्रयत्न गर्नुपर्छ, एक जन्ममा जसरी पनि आत्मचिन्तनमा पुगेरै छोड्नुपर्छ, आत्माको अनुभूति पाएरै छोड्नुपर्छ। मुक्त नहोइला तर उसलाई अनेक जन्ममा मुक्त हुने बाटाहरू उसले अब प्राप्त गर्न थाल्छ। के हुन्छ त भन्दाखेरि ब्रह्मलोकसम्मको भोगमा वैराग्य उत्पन्न हुन्छ। त्यसैले तपाईँ आत्माको चिन्तन गर्नुहोस् आमा। तपाईँले यति कुरा बुझ्नुहोस्, शरीर आत्मा होइन, आत्माले यो शरीरलाई चलाएको छ भने त्यो आत्मालाई जान्नका लागि तपाईँले प्रयत्न कसरी गर्ने त? मैले अघि बनाएका अघि भनेका थुप्रै उदाहरणहरूलाई तपाईँले आफ्नो जीवनमा अब लागू गर्नुहोस् न है, चिन्तन गर्नुहोस्। माताजी भन्नुहुन्छ उहाँले नि चिन्तन गर्नुहोस्। अन्तिममा के भन्नुहुन्छ? यदा न योगोपचित्ता सुचेतो मायासु सिद्धस्य विसज्जतेङ्ग अन्यन्य हेतु स्वतमे गति स्यात् आत्यन्तिकी यत्र न मृत्युहासः। मलाई थाहा छ अब यो कथात्मक छैन, अत्यन्त गहन कुरा भएको हुनाले धेरैलाई आलस्य भइसकेको हुन सक्छ। केही व्यक्ति त निस्किसक्नु भएको छ, म देखिरहेको छु। तैपनि मैले आज यति चाहिँ भन्नुपर्छ भनेर मात्रै अब म यो कपिल र देवहूतिको संवाद सुनाउँछु भनेर नै लागेको हुनाले यो अन्तिममा भन्नुहुन्छ आमा, यति चाहिँ म सुनाउन लागेको छु। चित्त केवल योग साधनाद्वारा पाइने मायामयी अणिमादि उड्न सक्छ, नभएको वस्तु सिर्जना गर्न सक्छ। तर मान्छे के गर्छ? उसले त्यो सिद्धि प्राप्त गरिसकेपछि म सबभन्दा ठुलो भए, म जान्ने भए भनेर त्यसैमा अल्मलिन्छ, रमाउन थाल्छ। तर त्यो चित्तलाई यी रमाउने ती सिद्धिहरूबाट अलग्याएर जब परमात्मातिर मात्रै लाग्न सुरु गर्छ उसले मृत्युलाई जित्छ है। त्यसैले अमर बन्न सक्छ। त्यसैले सिद्धि हाम्रो जीवनमा बाधाका कुरा हुन् आमा, यिनीहरूले रोक्छन् आत्मतत्वसम्म पुग्नलाई रोकिन्छ। त्यसैले धेरै ज्ञानीजनहरू सिद्धिमा पुगेर अल्मलिन्छन् र दुनियाँले उसलाई पूजा गर्न सुरु गरिसकेपछि मै सर्वेश्वर पो रहेछु कि भन्ने भान पनि हुन्छ। तर जब असल साधकले उसले प्राप्त गरेका ती सिद्धिहरूतिर तुच्छ ठानेर अमरतातिरको यात्रामा लाग्छ, त्यतातिर पनि लाग्दैन। अनि मात्रै ऊ मृत्युम तीर्त्वा, मृत्युलाई जितेर परमात्मामा लीन हुन्छ। अब यसभन्दा माथि जानका लागि म तपाईलाई योगको बारेमा वर्णन गर्छु भनेर योगको बारेमा वर्णन गर्नु अगाडिको चिन्तनमा मैले गएर रोकेँ। मैले अघि नै भने आज पनि अब मेरो सधैँ यस्तै पर्छ, यो भागवतको प्रसङ्ग
अत्यन्त गहन प्रसङ्ग मैले ल्याइरहेको हुनाले धेरैजनाका लागि गाह्रो हुनसक्छ। तर पनि एकपटक होइन, पटक-पटक हामीले सुन्यौँ भने कम्तीमा मेरो शरीरभित्र शरीर रहेछन्, त्यहाँभित्र आत्मा तत्त्व रहेछ है, भन्ने कुरासम्म मात्रै भयो भने पनि त अर्को जन्मलाई त भर्सेको हुँदो रहेछ नि त, यो सम्पत्ति त चाहिँदो रहेछ नि। त्यही भएर मैले यो भूमिका निर्वाह गरेँ। तुरपुर भए पनि पूर्ण ब्रह्म परमात्माले पुरा गरिदिनु होला। अलिकति यसमा थपघट गर्नुपर्ने भए यहाँहरूले थपघट गरिदिनु हुनेछ भन्दै आजको प्रसङ्गलाई मैले यहीँ विश्राम दिएँ। अब योगको अब कसरी योगमा प्रवेश गर्ने भन्ने बारेमा उहाँले बताउन आँट्नु भएको छ। धेरैलाई गाह्रो भयो भने अरूको प्रसङ्ग कथातिर पनि म प्रवेश गर्न सक्छु। अब त धेरै छैन, अब लगभग यो त साङ्ख्य योग त सिद्धियो।